कोई सर लिखे बंदे से रहा एक्रोमैटिक टेलिस्कोप ऑब्जेक्टिव टेलिस्कोप में दुईटा लेंस हुन्छ ऑब्जेक्टिव लेंस अनि अर्को हुन्छ आईपीस यसरी हेरिरा छु मैले टेलिस्कोप भने आहाको नजिक जुन हुन्छ लेंस त्यसलाई आईपीस भन्छ अनि जसले चाहिँ अब्जेक्टलाई टार्गेट गरिरा हुन्छ त्यसलाई के भन्छ ऑब्जेक्टिव लेंस भन्छ अनि ऑब्जेक्टिव लेंस चाहिँ कस्तो खालको छ त एक्रोमैटिक छ मतलब त्यसमा कुनै पनि व्हाइट रे पस्यो भने बाहिर निस्किदाखेरि डिफरेंट कलर में छुट्टिदैन व्हाइट रे भएर निस्किन्छ अनि त्यो बनाउनु छ हामीलाई के को यूज गरेर भने क्राउन ग्लास अफ कन्भेक्स लेंस पनि छ त्यसमा कन्केव लेंस पनि छ कन्भेक्स लेंस चाहिँ क्राउन ग्लास लाई यूज गरेर बनाइएको छ अनि कन्भेक्स लेंस चाहिँ क्राउन ग्लास कन्केव लेंस चाहिँ फ्लिन्ट ग्लास लाई यूज गरेर बनाइएको छ फरक फरक ग्लास को नाम किन दियो जब ग्लास को मटेरियल नै फरक हुन्छ भने रिफ्रैक्टिव इंडेक्स पनि के हुन्छ फरक हुन्छ तो यहाँ बड़ हामीले बुझ्नु पर्छ क्राउन ग्लास र फ्लिन्ट ग्लास जुन भनेछ नि यसले के जनाइराछ ग्लास को मटेरियल के छ फरक छ मटेरियल फरक भएपछि दुईटै ग्लास को लागि रिफ्रैक्टिव इंडेक्स पनि के हुन्छ फरक हुन्छ त्यो कुरा यहाँ बड़ बुझ्ने अनि अफ फोकल लेंथ 120 सो दुईटै कम्बाइन गर्दाखेरि कम्बाइन्ड फोकल लेंथ कति आउनु पर्यो त 120 कम्बाइन्ड फोकल लेंथ दुईटै को कम्बिनेसन गरेर फाइन्ड द फोकल लेंथ अफ इच लेंस फ्रम द डाटा गिवन बिलो अब इंडिविजुअल फोकल लेंथ पत्ता लगाउन छ हामीलाई दुईटै को अब यहाँ दिएको डाटा भनेको रिफ्रैक्टिव इंडेक्स फर वायलेट रेड यो चाहिँ क्राउन ग्लास भन्नाले कन्भेक्स को लागि अनि फ्लिन्ट ग्लास भन्नाले कन्केव को लागि रिफ्रैक्टिव इंडेक्स दिइरा छ सबै हामीलाई चाहिन्छ अहि भर्खर डेरिभेसन पनि पढ्यो हामीले सो हामीले यसलाई सोल्भ गर्दाखेरि के गर्न सक्छौं भने पहिला त रिफ्रैक्टिव इंडेक्स यसको दिइराको छ डिफरेंट कलर को लागि हैन के भयो त्यो आफै हुन्छ अब यसमा हामीले रिफ्रैक्टिव इंडेक्स के दिएको छ सबै लेख है त गिवन मा कम्बाइन्ड फोकल लेंथ कैपिटल एफ इज इक्वल टू 120 सेंटीमीटर त्यसपछि फर कन्भेक्स को लागि म्यू बी 1.523 म्यू आर 1.517 अनि फर कन्केव को लागि म्यू बी ड्यास 1.664 अनि म्यू आर ड्यास भनेको 1.650 यति लेखिसकेपछि अब हामीले डिस्पर्सिभ पावर फर एक्रोमैटिक कम्बिनेसन फर एक्रोमैटिक कम्बिनेसन एक्रोमैटिक कम्बिनेसन को भर्खर कंडीशन हामीले डेराइव गरेका थियौ कंडीशन के थियो त ओमेगा बाई एफ प्लस ओमेगा ड्यास बाई एफ ड्यास इज इक्वल टू के आउनु पर्छ जीरो आउनु पर्छ यहाँनिर ओमेगा भनेको वेयर ओमेगा ले केलाई डिनोट गर्छ त डिस्पर्सिव पावर अफ कन्भेक्स लेंस अनि त्यसपछि ओमेगा ड्यासले के डिनोट गर्छ त डिस्पर्सिव पावर अफ कन्केव लेंसलाई डिनोट गर्छ अनि यो एफ र एफ ड्यास चाहिँ के हो त एफ भनेको फोकल लेंथ हो कन्भेक्स लेंसको एफ ड्यास भनेको फोकल लेंथ हो कन्केव लेंसको इनरकै भ्यालु पत्ता लाउनुस् हामीलाई क्वेशनले सोधेको भनेको यो एफ र एफ ड्यासको भ्यालु पत्ता लाउनुस् अब यसलाई सिम्प्लिफाई गर्ने हो भने हामीले यहाँ के पाउँछौँ भने लेट्स सिम्प्लिफाई दिस ओमेगा बाई एफ इज इक्वल टू माइनस ओमेगा ड्यास बाई एफ ड्यास यो एउटा कन्डिसन हामीले यहाँनिर पाउँछौँ र यति भइसकेपछि यसलाई एउटा इक्वेसनको फर्ममा यहाँनिर लेख्दै इक्वेसन वान बनाएर एन्ड फोकल लेंथ कम्बाइन्ड फोकल लेंथ को फर्मुला हालौँ न अगेन कम्बाइन्ड फोकल लेंथ को फर्मुला थाहा छ हामीलाई वन बाई एफ इज इक्वल टू वन बाई एफ वन प्लस वन बाई एफ टू हुन्छ यसमा दुईटा फोकल लेंथ भनेको एउटा यो कन्केव को एउटा कन्भेक्स को एउटा कन्केव को त दुईटै को फोकल लेंथ को रेसिप्रोकललाई यसरी जोड दिउँ वन बाई एफ को भ्यालु थाहा छ वन बाई एफ को भ्यालु कति दिएको छ 120 दिएको छ सो यहाँनिर अर गर्न सक्छौँ हामीले वन बाई एफ भनेको वन बाई 120 इज इक्वल टू वन बाई एफ प्लस वन बाई एफ ड्यास
यहाँ अर्को इक्वेसन इक्वेसन नंबर टू भयो एउटा इक्वेसन यहाँ छ एउटा इक्वेसन यहाँ छ है। अब हामीलाई यसमा मीन कलर को रिफ्रैक्टिव इंडेक्स देखा तो छैन नि हैन मीन कलर को रिफ्रैक्टिव इंडेक्स यदि निकाल्नु पर्यो भने मानो कन्वेक्स लेंस को लागि निकाल्दै छु म्यू तो म्यू निकाल्ने तरिका र बॉयलेट र रेट को बीच में पर्ने मीन कलर भनिन्छ नि त हैन सो रिफ्रैक्टिव इंडेक्स निकाल्ने एउटा कमन तरिका म्यू बी प्लस म्यू आर डिवाइड बाई टू कर दिने जोड़े निकाल तो टू ले डिवाइड कर कति आँद अं मीन कलर म्यू बी डैस प्लस म्यू आर डैस डिवाइड बाई टू इसको भ्यालु पत्ता लगाओ कति आँच कति आयो 1.52 इसमें मात्र कि अझै आयो पॉइंट पछाडी यो पुरै जोड़े हो पुरे जोड़े अनि टूले डिवाइड कर 1.52 आओ ठीक छ। अब इसको कर त वन पॉइंट सिक्स फाइव सिक्स आयो अझै आको छ 657 आछ ल तिमीहरूले पनि चेक गर है क्रस चेक साथीहरूले पनि क्रस चेक गर त्यति आएन भने मलाई एकचोटि इन्फर्म गर। ओके म्यू र म्यू ड्यास मीन कलर को पनि रिफ्रैक्टिव इंडेक्स हामीले निकाल दियौ। अब यसलाई युज गरेर डिस्पर्सिव पावर निकाल्न सकिन्छ यो ओमेगा र ओमेगा ड्यास छ नि यसको भ्यालु निकाल्न सकिन्छ। डिस्पर्सिव पावर को फर्मुला हामीले के पढेको थियौ ओमेगा इज इक्वल टू म्यू बी माइनस म्यू आर डिवाइड बाई म्यू माइनस वन हो यसको भ्यालु निकालेर भन एन्सर कति आउँछ अनि ओमेगा ड्यास इज इक्वल टू म्यू बी ड्यास माइनस म्यू आर ड्यास डिवाइड बाई म्यू ड्यास माइनस वन यसको भ्यालु पनि निकालेर भन क्याल्कुलेटरमा डाइरेक्ट भ्यालु थिएछ अनि या रफ कपीमा गरेर पनि भन्दा हुन्छ। अब यो दुईटा भ्यालु निकालेपछि के फाइदा हुन्छ हेर त्यो दुईटा भ्यालु निकालेपछि ओमेगा र ओमेगा ड्यासको भ्यालु निकालेपछि यहाँ पुट गर्न सकिन्छ एफ र एफ ड्यासको एउटा रिलेसन आउँछ अनि यहाँ पनि एफ र एफ ड्यासको एउटा रिलेसन छ भनेपछि दुईवटा इक्वेसन सोल्भ गरेँ नि एफ र एफ ड्यास आउँछ या आउँदैन स्टेप्स बुझ्यौ स्टेप्स बुझ है सोल्भ गर्नलाई त्यहाँ बाँकी नै छ। ओमेगा र ओमेगा ड्यास थियो इक्वेसन वानमा यसलाई यसको भ्यालु हामीले निकाल्न सक्छौँ यदि मीन कलरको रिफ्रैक्टिव इन्डेक्स थाहा छ भने यो फर्मुला हालेर अनि ओमेगा र ओमेगा ड्यासको भ्यालु निकालिसकेपछि यहाँ पुट गरिदिने यो मोडिफाई हुन्छ यो इक्वेसन न्युमेरिकल फर्ममा आउँछ एफ र एफ ड्यासको रिलेसन अनि त्यसलाई लगेर यसमा पुट गर्दै या दुईवटा इक्वेसनलाई सोल्भ गर अनि फोकल लेंथ अफ कन्भेक्स फोकल लेंथ अफ कन्केभ दुईटै निस्किन्छ सकिन्छ गर्न कुन कुरा अनि यहाँनिर त्यो त्यहाँसम्म बुझ्छ डिस्पर्सिभ पावर निकाल्नसम्म अनि त्यसको एन्सर आउँछ क्या आउँदैन केही न केही आउँछ नि ओमेगा ड्यास पनि एन्सर आउँछ नि अनि त्यो ल्याएर यहाँ पुट गर्न सकिन्न मानौ अहिलेको लागि फर द सिम्प्लिसिटी कति एन्सर आएको तिमीहरूले निकाले होइन निकाल्यो छैन निकाल्यो इट्स ओके ल मानौ तिमीहरूले केही एन्सर निकाल्यो अरे ओमेगाको भ्यालु सपोज 0.23 केही आयो अरे डिवाइड बाई एफ गर्छु मैले ओमेगा ड्यासको पनि कुनै एउटा भ्यालु आयो मैले ऱ्यान्डम भ्यालु लिइरहेको छु है जस्ट बुझाउनको लागि 0.15 डिभाइड बाई एफ ड्यास यसरी राख्न सक्छौँ यो एक्ज्याक्ट भ्यालु होइन ऱ्यान्डम भ्यालु लिएको त्यहाँबाट निकाल्ने एक्ज्याक्ट भ्यालु अनि राख्ने अब यसलाई सोल्भ गऱ्यो भने एफ इन्टु माइनस 0.15 इज इक्वल टु एफ ड्यास इन्टु 0.23 गर्न मिल्छ यहाँबाट मैले एफको भ्यालु निकाल्न सक्छु त्यसलाई लगाएर यसमा पुट गरेँ भने एफ ड्यास आउँछ या आउँदैन अनि फेरि एफ ड्यासको भ्यालु पुट गऱ्यो भने एफ आउँछ क्या आउँदैन इक्वेसन सल्भिङ त हो नि भनेपछि पहिला चाहिँ ओमेगा र ओमेगा ड्यास निकाल्नु पऱ्यो क्या त्यहाँबाट अनि त्यसलाई पुट गरेर दुईवटा इक्वेसनलाई हामीले के गर्नु छ सल्भ गर्नु छ के ओमेगाको भ्यालु माइनसमा आयो कि टेनको पावर माइनसमा आयो माइनसमा आउन नि सक्छ कन्केपको लागि आयो होला यसको आयो माइनसमा कि दुइटै माइनसमा आयो गरे हेर राम्ररी फेरि एकचोटि माइनस नआउनु पर्ने हो माइनस आउँदैन तिमीले कहीँ गडबड गरे होला घटाउनलाई